Hello, once again, good morning everyone. So far we have 22 participants and today's topic is consumer rights, lesson 11. Good morning, sir. Good morning, sir. Morning everyone. Okay, Navita Oza is coming. अब हामी okay, let me share screen. Who is consumer? हामी सुरु गरिहालौँ है त. Who is consumer? Consumer भन्नाले कसलाई बुझिन्छ? Those individuals or institution that Hmm? consumes goods and services. Okay, next. अरु अरु अब कन्ज्युमर यहाँ बच्चाले डिस्टर्ब गरे जस्तो लाग्छ है, सरी फर द्याट. सेयर भइरहेछ यहाँ, के भइरहेछ सेयर भन्नु त मलाई, लेट मी नो. हेलो, भइरहेछ सर. Consumers. के आइरहेछ? Yeah. ओके, एकछिन है, यहाँ नाम आइरहेछ फेरि. ल, कन्ज्युमर राइट्स भनेर आइरहेछ नि, बुकको आइरहेछ है. हेलो, सर देखिरहेछ. ओके ओके. कन्ज्युमर राइट्स भनेपछि उपभोक्ता भन्छौँ हामी, यस कस्टमर भन्छौँ. सुरुमै भन्छु, के भन्छु भन्दाखेरि हामी मिनरल वाटरको कति रुपियाँ लाग्छ आजभोलि? 20 मिनरल रुपियाँ. वाटर, यस 20 कुनै रुपियाँ ठाउँमा सर. हजुर, कति रुपियाँ लाग्छ मिनरल वाटरको? नर्मली 20 रुपियाँ हो सर. 10 रुपियाँ, 20 रुपियाँ भन्नु सर. 20 रुपियाँ. अनि 20. अरू अरू 20 रुपियाँ मात्र हो र? सर कतै कतै 30 रुपियाँ पनि लैजान्छ. हो, कति ठाउँमा 30 रुपियाँ पनि आउँछ है. ओके, क्लियर आइरहेछ नि तिमीहरूको आवाज. कति रुपियाँ भनेको कुनै ठाउँमा 20 रुपियाँ है, कुनै ठाउँमा कति रुपियाँ? 30 रुपियाँ. तर वास्तवमा त्यो 5. हजुर, हु इज स्पिकिङ? 25. हो, 25 also. 25. 30 रुपिस एज वेल. अब खासमा यो 5 रुपियाँमा आउँछ. किन 5 रुपियाँमा आउँछ भन्दाखेरि त्यो किनकि त्यहाँ राख्ने नै केही चिज छैन भने पनि हुन्छ. तर अब रिटेलरले खान्छ है, त्यसपछि होलसेलरले खान्छ, एडभर्टाइजमेन्ट कस्टमा जान्छ, प्रोडक्सन कस्ट जान्छ, हुँदा हुँदा ट्रान्सपोर्टेसन कस्ट जान्छ, हुँदा हुँदा अनि सबै 5 रुपियाँ जानेलाई हामी 25 रुपियाँ तिर्छौँ अनि 30 रुपियाँ तिर्छौँ भनेपछि त सबैतिर हामीलाई एक किसिमबाट हामीलाई कष्ट भइरहेछ. उसले 5 रुपियाँ, उसले 2 रुपियाँ, उसले 3 रुपियाँ, उसले 5 रुपियाँ हुँदै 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 लास्टमा हामी उपभोक्ता, कन्ज्युमर मिन्स उपभोक्ता, जसलाई हामी कस्टमर पनि भन्छौँ होइन. यसरी कष्ट गरेर हामी मर्ने भएकोले कस्टमर भनेको दिमागमा यस्तो खेलिरहेछ होइन. सबैतिर कष्ट छ नि. 5 रुपियाँ जानेलाई 30 रुपियाँ तिरेपछि त हामीले धेरै कष्ट दियो नि. कष्ट दिँदा दिँदा अहिले हामी मरिरहेका छौँ भने पनि हुन्छ. जसरी अहिले ग्यास, अक्सिजन ग्यासलाई लुकाइरहेको अवस्था छ, ब्ल्याक मार्केटिङको अवस्था छ. कन्ज्युमर राइट्स सबभन्दा मिल्ने इक्जाम्पल अहिले ब्ल्याक मार्केटिङ भन्छौँ. ब्ल्याक मार्केटिङलाई नेपालीमा के भनिन्छ थाहा छ? दुई नो? कालो बजारी. कालो बजारी भइरहेछ, विशेष गरी इन्डियामा भइरहेछ है. र नेपालमा पनि कालो बजारी सुरु भइसकेको छ. खासमा अक्सिजन ग्यासको अभाव भएको होइन, यस्तो कोरोना पेन्डेमिकको टाइममा के अभाव भएको? सिलिन्डरको अभाव भएको हो भनेपछि यो त आर्टिफिसियल भयो नि त यो होइन. यो एक किसिमबाट कृत्रिम तरिकाबाट जुन किसिमबाट अन्याय गरेको छ अथवा बदमासी भइरहेको छ, इट इज एगेन्स्ट आवर कन्ज्युमर्स राइट. अब सुरु गरौँ. व्हाट इज or who is consumer? What is भन्दा who is consumer? Consumer means look at the quote line. Consumer means any person who uses or consumes any types of goods or service from the market है. हामी मेन टिपिकल पोइन्टमा जाउँ. अब मेरो विचारमा हामी जस्तो लेभलको स्टुडेन्टलाई डिटेलमा जान आवश्यक छैन, बरु एक्जाम्पलबाट नै विल जस्टिफाई एभ्रिथिङ. सो कन्ज्युमर भनेपछि नट ओन्ली पर्सन, कुनै एउटा इन्स्टिट्युसन पनि हुनसक्छ कि जसले कुनै पनि सर्भिस, कुनै पनि सेवालाई उपभोग गर्छ, उपयोग गर्छ, प्रयोग गर्छ कि आफ्नो डेली लाइफमा. कहाँबाट आउँछ? मार्केटबाट आउँछ भनेपछि
consumer is also an individual who engages in the process of spending money and using economic goods and services. यो त सपोर्टिभ लाइन भइहाल्यो। अब यही अन्तर्गत भन्नुपर्ने अब हाम्रो अर्को सेकेन्ड प्याराग्राफको सेकेन्ड लाइनमा के छ भन्दाखेरि कन्ज्युमर प्रोटेक्सन भनेको छ है। कन्ज्युमर प्रोटेक्सन भनेपछि एक लाइनमा पनि सो इज विल बी इनफ मिन्स सेफगार्डिङ द इन्ट्रेस्ट एन्ड राइट्स अफ कन्ज्युमर्स। कन्ज्युमर्सको पनि अधिकार हुन्छ, कन्ज्युमर्सको पनि हितको निम्ति काम गर्नुपर्ने हुन्छ भनेपछि जति पनि उपभोक्ताको अधिकार छ त्यसलाई संरक्षण गर्ने, त्यसलाई सुरक्षित गर्ने, त्यसलाई इन्स्योर गर्ने, ग्यारेन्टी गर्ने कुरालाई हामी के भन्छौँ? उपभोक्ता संरक्षण भन्छौँ अथवा कन्ज्युमर प्रोटेक्सन भन्छौँ। सो फार वी हेभ टु भेरी सर्ट क्वेसन, वाट इज, हु इज कन्ज्युमर, त्यसपछि वाट इज मिन्ड बाई कन्ज्युमर प्रोटेक्सन है। सो ह्याभिङ सेड दिस अर्कोमा जानु पर्दाखेरि हामी के मा कहाँ जान सक्छौँ भन्दाखेरि विशेष गरी वी आर अन 376 पेज। अब 376 पेजमा अर्को अब हिस्ट्री भन्नुपर्छ। हजुर वाट ह्यापन? एडमिट गर्नु रे। हु इज कमिङ? अर्निका। Arnika is coming through. Wait a moment, please. Okay, done. Okay, this way. यो च्याट पनि गरिराख्नु छ कि क्या हो तपाईँ? यही रहेछ है। ल ओके, स्टप सेट को भनेर आइरहेछ त खोइ। नबिता, गोयना, प्रोजल इज अल्सो कमिङ। अब यतापट्टि हामी के कुरा गरेछौँ भने हिस्ट्रीको कुरा गरेछौँ है। हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि हामी हिस्ट्रीमा विशेष गरी हामी यतापट्टि कोअपरेटिभको पढेको याद छ नि सबैलाई है। कोअपरेटिभ भयो, त्यसपछि हाम्रो इन्सिडेन्ट्सका कुराहरू भयो। यसै गरी हामीले यतापट्टि यो कन्ज्युमर राइटको बारे पनि अलिकति हामीले सामान्य हिस्ट्री सुरु गर्नुपर्छ यसमा। अब यो हिस्ट्री अन्तर्गत नै एउटा म सपोर्टिभ एउटा क्वेसन पनि भनिहाल्छु। यतापट्टि के छ भन्दाखेरि यो विशेष गरी यो हाम्रो उतापट्टि क्वेसन नम्बर क्वेसन नम्बर F, you can also look at page number on 380. Make a list of works done in Nepal for the protection of consumer rights. कन्ज्युमर राइट्सको लागि नेपालमा गरेको कामहरू के हुन् भनेर भन्दाखेरि यो हिस्ट्रीमा छुट्दाखेरि बेटर हुन्छ यसमा है। अब यो अन्तर्गत जाँदाखेरि यतापट्टि यहाँ धेरै अलिकति स्लो भएको जस्तो लाग्छ। एनिवे अब यतापट्टि हेरौँ त। सबभन्दा पहिले यतापट्टि म के भन्छु भन्दाखेरि 1985 बाट सुरु गर्छु है। इन टर्म्स अफ 1985 सबभन्दा पहिले 15 मार्चमा 1985 भन्दाखेरि 1963 मा, यो चाहिँ विच इज नट गिभन इन आवर पब्लिकेसन है। राइट डाउन एभ्रीबडी। 15 मार्च 1963 है। On 15th March 1963, for the first time, USA enforced law related to the interest of the consumer है। बुझिन्छ है। कन्ज्युमर को अधिकारको लागि भनेर 1983 15 मार्चमा अमेरिकाले एउटा कानुन ल्याए है। द USA enforced a law related to consumer related to the। मेरो आवाज नआएको हो? हो सर। ओके सर, सरी फर द्याट। एकैछिन है यतापट्टि। अहिले कोही आइरहेछ यतापट्टि छैन है। ल अब यहाँ के सेयर भइरहेछ? हेलो, सेयर भइरहेछ है? हेलो सर। ओके ओके सर अब यहाँ नेट प्रब्लम भएको जस्तो लाग्यो मलाई है। ल कन्ज्युमर राइट पढिरहेछौँ। म फेरि एकचोटि सुरु गर्छु है त। कन्ज्युमर राइट पढिरहेछौँ हामीले, उपभोक्ता अधिकार पढिरहेछौँ कि हामीले कन्ज्युमरको डेफिनेसन सबभन्दा पहिले सकायौँ। अ पर्सन, एनी पर्सन हु युजेज अर कन्ज्युम्स एनी टाइप्स अफ द गुड्स अर सर्भिस फ्रम द मार्केट भनेर हामीले सकाएका थियौँ है। अनि त्यसपछि कन्ज्युमर प्रोटेक्सन हामी हेर्दैछौँ। कन्ज्युमर प्रोटेक्सन अन्तर्गत सेफगार्डिङ द इन्ट्रेस्ट
इन्ट्रेस्ट एन्ड राइट्स अफ कन्ज्युमर हेऱ्यौँ त्यस है। देन आफ्टर हामी हिस्ट्रीमा जाँदैछौँ। हिस्ट्रीमा जानुभन्दा पहिले त्यो 1985 भन्दा अगाडि के भन्दैछौँ भन्दाखेरि बिचमा अलिक डिस्टर्ब भयो। 1983 मा राइट डाउन है, 1963 मा सरी 1963 on 15 March USA enforced a law related to the interest of the consumer rights हो। and since then we have been celebrating 15 March as के हो त 15 March as इन्टरनेसनल कन्ज्युमर्स डे। 15 मार्चलाई हामी इन्टरनेसनल कन्ज्युमर्स डेको रूपमा हामीले मनाइरहेका छौँ, सेलिब्रेसन गरिरहेका छौँ। सो आइम स्योर यु आर अल्सो राइटिङ है। 15 मार्च के अरे कन्ज्युमर्स डे 1963 अमेरिका मेड अ ल रिलेटेड टु द इन्ट्रेस्ट अफ कन्ज्युमर द कन्ज्युमर हो है। देन आफ्टर अब 1985 मा जान्छु म। 1985 मा के भयो भन्दाखेरि हाम्रै बुकमा पनि लेखिरहेको छ यो कि हरेक कुरालाई युएनओले के गरेको हुन्छ, हेल्प गरिरहेको हुन्छ, त्यो भन्न आवश्यक छैन है। रोजा रोजी इज अल्सो कमिङ हियर। युएन गाइडलाइन्स फर कन्ज्युमर प्रोटेक्सन 1985 मा है। र युएन गाइडलाइन्स एउटा 1985 मा के गरेको छ भन्दाखेरि युनाइटेड नेसन ले अथवा युनाइटेड नेसन जनरल एसेम्ब्लीले के गरेको छ भन्दाखेरि अन 16 अप्रिलमा के गरेको छ भन्दाखेरि युनाइटेड नेसन है, बेटर टु राइट डाउन, युनाइटेड नेसन गाइडलाइन्स फर कन्ज्युमर प्रोटेक्सन, युनाइटेड नेसन्स गाइडलाइन फर के अरे गाइडलाइन फर कन्ज्युमर प्रोटेक्सन भनेर एउटा प्रोटेक्सनलाई पास गरेको छ युनाइटेड नेसन जनरल एसेम्ब्लीले हो। अनि त्यसलाई फेरि एक्सपान्डेड गरेको थियो 1999 मा। त्यसपछि मात्र त्यसैलाई आधारित भएर नेपालमा कन्ज्युमर प्रोटेक्सन हेर्नु त कन्ज्युमर प्रोटेक्सन एक्ट इन द इयर अफ 2054 भनेर आयो है। 2054 मा के आयो अरे उपभोक्ता संरक्षण ऐन भनेर 2054 सालमा आयो, जसलाई 2055 वैशाख 1 मा मात्र इम्प्लिमेन्टेसन गरियो है। राइट डाउन। अब त्यही कुराहरू म फेरि भन्छु। सुरुमा हामीले के भन्यौँ हिस्ट्री अन्तर्गत 1963 15 मार्चको कुरा आयो। युएसएले एउटा कानुन बनायो, युएसए मेड अ ल on 15 March 1963. Then after, again Navita is coming. Then after 1985 मा के भयो रे UN General Assembly adopted United Nations Guidelines for Consumer Protection. Then after in terms of Nepal in 2054 Consumer Protection Act in the year अथवा Consumer Protection Act 2054 पास भयो। जसरी कोअपरेटिभ एक्ट 2074 मा भयो, अनि मुलुकी ऐन 2074 मा भयो भने जस्तै। अनि त्यसपछि मात्र अब हामी 2072 मा जान्छौँ। 2072 को कन्स्टिट्युसन was issued on was promulgated on Ashwin 3 2072 you know. So according to that constitution part 3 act 44 of the constitution है, पार्ट 3 मा फन्डामेन्टल राइट्स को रूपमा राख्यो कि अहिलेको संविधानले कन्ज्युमर्स राइट्स भनेर पनि आर्टिकल कतिमा रे आर्टिकल 44 मा राखेको हामी पाउँछौँ है। यो आर्टिकल हुनु पनि एसीटी भइरहेछ है यतापट्टि पार्ट 3 आर्टिकल 44 आर्टिकल मिस्टेक। अब त्यसैले हो अकर्डिङ टु कन्ज्युमर्स प्रोटेक्सन एक्ट 2054 यहाँनिर मलाई राम्ररी याद छ। अनि कन्ज्युमर प्रोटेक्सन एक्ट 2054 भनेको कसले ल्याएको थाहा छ? मैले फिजिकल क्लासमा भनेको थिएँ जस्तो लाग्छ। कन्ज्युमर्स प्रोटेक्सन एक्ट 2054 ल्याउने भनेको इट अल क्रेडिट गोज टु नारायण विजिङ। नारायण विजिङ चाहिँ लिडरले ल्याएको यो पार्लियामेन्टमा। अनि त्यो टेबल गरिसकेपछि त्यसमा फेरि मोर डिस्कसन भयो अबाउट विच वी हेभ अल्सो स्टडी इन द लेजिस्लेचर हाउ डज बिल बिकम्स ल भनेर हैन। कुनै पनि बिल कसरी ल बन्छ, एक्ट बन्छ भन्ने कुराहरू हामीले पढ्यौँ है। अनि त्यसपछि अब यही अकर्डिङ टु दिस कन्ज्युमर्स प्रोटेक्सन एक्ट 2054 हु इज अर हु आर कन्ज्युमर्स, हु इज कन्ज्युमर अथवा हु आर कन्ज्युमर्स भनेर हामी यसमा भन्न सक्छौँ कि कन्ज्युमर्स भन्नाले कि एक्टमा सबै कुराहरू डिटेलमा हुन्छ, कस्तो किसिमको कारबाही हुन्छ, उपभोक्ता भन्नाले के भनिन्छ, कसरी यसको अनुगमन गरिन्छ एन्ड सो अन। जस्तो कि कन्ज्युमर मिन्स यहाँ भनिरहेछ नि यहाँ है, कन्ज्युमर मिन्स एन इन्डिभिजुअल or institution consuming or using any consumer goods or service. Consumers can be of international, national, regional level and so on. अब यसलाई मैले यति मात्र भने है त।
अब हामी अर्कोमा जानु पर्दाखेरि अब यहाँ मैले भन्नै पर्ने आफ्टर द promulgation, अर्को लाइन, दिस लाइन इज अल्सो भेरी इम्पोर्टेन्ट इन टर्म्स अफ कन्ज्युमर्स राइट अर द कन्ज्युमर्स प्रोटेक्सन. After the promulgation of constitution, consumer issues started getting importance in Nepal. कि नेपालमा अहिलेको संविधान जारी भइसकेपछि मात्र यसको के भयो अरे उपदायता भनौँ अथवा महत्त्व बढ्यो, अथवा बिकज पिपुल बिकेम मोर अवेर अबाउट आफ्टर इन द आफ्टरम्याथ अफ द पिपुल्स मुभमेन्ट सेकेन्ड. जस्तो कि मधेसीहरूले मधेस मुभमेन्ट गरे, दलितहरूले दलित आन्दोलन गरे, अथवा थारूहरूले थरवट आन्दोलन गरे. र एक किसिमको पिपुल्स मुभमेन्टको अर्को एचिभमेन्ट, नदेखिने एचिभमेन्ट, प्रायःले नभनिने एउटा पछि के छ भन्दाखेरि पिपुल बिकेम मोर कन्सियस अबाउट देयर राइट्स. के त्यो मधेसी हुनसक्छ, आदिवासी हुनसक्छ, अघि भने मैले थारू भइहालेँ, त्यसपछि यो जनजाति भयो, अन्डर प्रिभिलेज ग्रुप भयो, एन्ड मेनी मोर. अब एसेन्सियल कमोडिटिज रिकमेन्डेड बाई द गभर्मेन्ट, यो अन्तर्गत हामीले के बुझ्नुपर्छ भन्दाखेरि सरकारले सिफारिस गरेका केही यस्ता कमोडिटीहरू छन्, त्यस्ता वस्तुहरू, कमोडिटी मिन्स प्रडक्ट्स, जुन वस्तुको त्यो एउटा प्राइस लिस्ट, जस्तो कि यहाँ रिटेलर होलसेलर भनिरहेको छ, यहाँ सेकेन्ड लाइनमा हेर्नु त, होलसेलर र रिटेलरमा के फरक छ भन्नु त कसैले? हेलो, वान डिफरेन्स बिट्विन रिटेलर्स एन्ड द होलसेलर्स? होलसेलरले चाहिँ रिटेलरलाई सामान बेच्छ अनि रिटेलरले चाहिँ कन्ज्युमरलाई, रिटेलरले चाहिँ हाम्रो होलसेलरबाट लिन्छ. सुरुमै भनेको थियो नि मैले, होइन? एउटा कम्पनीले, एउटा फ्याक्ट्रीले कि एउटा कुनै वस्तु उत्पादन गर्छ, अथवा यसरी बुझौँ, वस्तुमा मात्र ध्यान नदिउँ है हामीले. जस्तो कि एकजना लयरले लिगल सर्भिस दिन्छ, डक्टरले मेडिकल सर्भिसको कुरा हुन्छ, स्वास्थ्य सेवा दिन्छ, नर्सले त्यही किसिमको दिन्छ, टिचरले टिचिङ सर्भिस हुन्छ. उनीहरू सबै वस्तु मात्रै होइन, वस्तु तथा सेवाको प्रयोग गर्ने मान्छे, उपयोग गर्ने मान्छे त कन्ज्युमर हो नि. तर हामी कन्ज्युमर, जेनरल पिपुल के भइरहेछौँ अरे? कस्टमर भइरहेछौँ. सबैतिर कष्ट भएकोले हामी मरिरहेका छौँ. ल्याक अफ अक्सिजनले गर्दाखेरि हामी मर्दैछौँ. अब यो अक्सिजनलाई कालोबजारीमा, अक्सिजन ग्यासलाई कालोबजारीको स्वरूप प्रयोग गरिरहेको पाउँछौँ. र सिनेमा हलमा हामीले यदि 100 रुपियाँको टिकटको हामीले फिल्म हेर्छौँ भने त्यहाँ त्यो काउन्टर बन्द गरेर एकजना मान्छेले 100वटा किनेको हुन्छ, 50वटा किनेको हुन्छ, अनि 100 रुपियाँ जाने 200 रुपियाँमा बेचिरहेको हुन्छौँ. त्यसलाई हामी के भन्छौँ? ब्ल्याक भन्छौँ नि. ब्ल्याकमा किनेको, ब्ल्याकमा फिल्म हेरेको भन्छौँ नि. यो भनेको त एगेन्स्ट द कन्ज्युमर राइट्स हो है, कन्ज्युमर प्रोटेक्सन अन्तर्गत पर्दैन भनेर. त्यही होलसेलरलाई हामी के भन्छौँ नेपालीमा? होलसेलरलाई थाहा छ कसैलाई? थोक विक्रेता भन्छौँ, होइन? रिटेलरलाई खुद्रा विक्रेता भन्छौँ, होइन? अनि त्यसपछि सेलर भनेको विक्रेता भइहाल्यो, कन्ज्युमर भनेको त हामी के भयो? उपभोक्ताहरू भनौँ अथवा कस्टमर भनौँ. र यसरी यी वस्तुहरू सरकारले भनेको छ कि प्राइस लिस्ट राख्नुपर्छ कुनै पनि पसलमा, किराना पसलमा भन्दाखेरि. जस्तो कि राइस, मेज, बिटन राइस भनेको छ, पेट्रोल भनेको छ, एभिएसन फ्युल भनेको छ. पेट्रोल पम्पमा पनि हामी तेल राख्दाखेरि त्यहाँ पेट्रोलको यति, डिजलको यति भनिरहेको हुन्छ नि है. अनि तर यसरी विभिन्न वस्तुहरू, मैले सबैको नाम भन्न सकिनँ, अब यो आवश्यक पनि छैन जस्तो लाग्छ. सबैको लिस्ट चाहिँ हामी पाउँदैनौँ. सरकारले भनिरहेछ, तर यो हामी यसरी लेखिरहेको चाहिँ हामी पाउँदैनौँ है. अब आएर कन्ज्युमर राइट्सको कुरा गर्छौँ है. कन्ज्युमर राइट्स भनेपछि के हो? उपभोक्ता अधिकार. यो कति हाम्रो आर्टिकलमा छ अरे? इन विच आर्टिकल इज सच प्रोभिजन इन द प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल? अघि भनेका थियौँ नि हामीले 44 है. अनि अझ मैले भन्नुपर्छ, यो हामी के पढेछौँ अरे? कन्ज्युमर्स प्रोटेक्सन एक्ट पढेछौँ 2054. बट इट वाज इम्प्लिमेन्टेड अन कहिले? When was it implemented? On Baisakh? 1st Baisakh 2055. 55 हो. मुलुकी ऐन पनि त्यस्तै हो त. मुलुकी ऐन भन्छौँ हामी, होइन? मुलुकी ऐन 74 भन्छौँ, तर त्यो लागू भएको भाद्र 1 गते है. भाद्र 1 गते 2075 साल. त्यसकारण भाद्र 1 गतेलाई हामी के भन्छौँ? मुलुकी ऐन दिवस भन्छौँ नि हामी है. अब यही कन्ज्युमर राइट्स अन्तर्गत नै, अब कन्ज्युमर राइट्स अन्तर्गत नै हामी के अब पढ्न सक्छौँ कि के अधिकारहरू यसमा आउँछन् त भन्ने कुराहरू यो तलकोले सबै भन्छ. हेर्नु त, यो सबै बुझिन्छ. इट्स भेरी इजी. द कन्ज्युमर प्रोटेक्सन एक्ट 2054 has guaranteed the following rights to the consumer: right to protection of life, health, property from harmful consumer good, होइन? यो हामीलाई
हानि हुने कुनै पनि गुड्सबाट हामीलाई प्रोटेक्सन गर्नको लागि यसले के गरेको हुन्छ, संरक्षण गरेको हुन्छ। त्यसै गरी राइट टु बी इन्फर्मड अबाउट द प्राइस है, अबाउट द प्राइस, क्वान्टिटी, क्वालिटी, कन्ज्युमर गुड्स इन अदर टु बी प्रोटेक्टेड फ्रम माल बिजनेस प्र्याक्टिस रे। कि बिजनेसको जुन इथिकमा नरहिकन हामीले कुनै सामान किन्दाखेरि सामानको मूल्य कति हो, यसको मात्रा कति हो र यसको क्वालिटी कस्तो हो, आइएसओ स्ट्यान्डर्ड के भनिरहेको हुन्छ नि त्यहाँ है, यस्तो सबै कुराहरू हामीमा जानकारी हुनुपर्छ। त्यो सूचित गर्ने अधिकार हामीलाई राख्छ। र राइट टु प्रोटेक्सन अफ लाइफ भनेपछि कुनै पनि सामान, जस्तै कुनै ठाउँमा जाँदाखेरि हामी अब यस्तो गर्मीको समयमा ल जुस खाउँ भनेर गयौँ, हामीले जुस खाने बित्तिकै बेहोस भयो, के गर्ने भनेपछि इट इज एगेन्स्ट द के हो त, हाम्रो कन्ज्युमर प्रोटेक्सनको एगेन्स्टमा भयो। त्यस्तो बेलामा हामी प्रोटेक्सन गर्नु पऱ्यो, हाम्रो हेल्थ एकदम हेल्दी हुनु पऱ्यो, शरीरको लागि केही शीतलता प्रदान गरोस्, हामीलाई पनि रिलिफ होस् भनेर हामी जुस खाने, तर त्यहाँ प्राइस लिस्ट छैन, जुसको क्वालिटीको बारे केही लेखिरहेको छैन भनेपछि यसलाई हामी के भन्छौँ, माल बिजनेस प्र्याक्टिसको रूपमा लिन्छौँ। र 4वटा जुस हामीले जुस खाने भनेर गयौँ, 4वटा जुस राखेको रहेछ त्यहाँ 4 किसिमको, तर हामीलाई यही जुस किन भनेर हामीले भन्न बाध्य गर्नु हुँदैन। अथवा वी आर फ्री टु चुज एनी काइन्ड अफ गुड्स एन्ड सर्भिस वाट वी वान्ट है, एट कम्पिटिटिभ प्राइसेस। त्यो पनि र उनीहरूले भनेकै प्राइसमा हामी लिनुपर्छ भन्ने पनि छैन। र यहाँनिर अनि यो राइट टु चुज भन्ने कुरा बुझ्यो होला नि, 4वटा मध्ये यही लिऊ भनेर भन्यो भने हामी त्यही लिनुपर्छ भन्ने छैन। अब राइट टु बी एस्योर्ड अन हियरिङ बाई एप्रोप्रिएट अथोरिटी अन कन्ज्युमर प्रोटेक्सन। कन्ज्युमर प्रोटेक्सन अन्तर्गत पनि हामीले राइट टु बी एस्योर्ड भनेपछि हामीले कुनै वस्तुको बारे, सेवाको बारे, अघि जस्तै कुनै अब हस्पिटलमा जाँदाखेरि डक्टरको कारणले मऱ्यो भने, अथवा कुनै अब लिगल सर्भिसमा पनि वकिलले हामीलाई गलत किसिमबाट एडभाइस दियो भने त्यो किसिमको एगेन्स्टमा पनि हामीले सम्बन्धित निकायले हाम्रो कम्प्लेन्ट्स उनीहरूले सुन्नुपर्छ। राइट टु बी एस्योर्ड अन हियरिङ भनेको त्यो सुनवाई भन्छ नेपालीमा हियरिङलाई। त्यसपछि राइट टु हियरिङ अर कम्पेन्सेसन एन्ड राइट्स टु कन्ज्युमर एजुकेसनतिर भनिराख्नु परेन, छेटीपुटीको कुराहरू नम्बर 2मा मेन कुरा बुझ्नुभयो। त्यसपछि राइट टु कन्ज्युमर एजुकेसन भनेको छ। अब कन्ज्युमर एजुकेसन भनेको के होला त? कन्ज्युमर एजुकेसन भनेको उपभोक्ता शिक्षा, एजुकेसन टु बी अब्टेन्ड बाई कन्ज्युमर्स हो इन रिगार्डिङ गुड्स एन्ड सर्भिस। कुनै पनि वस्तु तथा सेवाको सम्बन्धमा कुनै उपभोक्तालाई दिने शिक्षालाई नै हामी के भन्छौँ, राइट टु त्यसलाई के भन्छौँ, कन्ज्युमर एजुकेसन भन्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। यो भनिरहँदाखेरि मैले के भन्ने विषय भन्दाखेरि यता शुभारम्भमा छैन, रिपोर्टमा छ। यसमा यो भनिरहँदाखेरि अझ मैले के भन्नुपर्छ भन्दाखेरि एक्चुअली यसमा के छ भन्दाखेरि यो कन्ज्युमर इन्टरनेसनलको बारे भन्नुपर्छ मैले। कन्ज्युमर इन्टरनेसनल भनेको के, कसैलाई केही आइडिया छ CI को बारे? जस्तो कि फुटबलहरूको सर्वोच्च संस्था, फुटबल नखेल्ने ठाउँ नै नहोला होइन, फुटबलहरूको एउटा वर्ल्ड वाइड अर्गनाइजेसन छ, त्यसलाई के भनी? सर फिफा होला, फिफा है, क्रिकेटको ICC भने जस्तै हो। सबै कन्ट्रीहरूको वर्ल्ड वाइड इन्टरनेसनल वर्ल्ड मोस्ट पावरफुल अर्गनाइजेसन भनेको UNO भने जस्तै। अनि कन्ज्युमरहरूको पनि छ त्यस्तो, त्यो भनेको कन्ज्युमर इन्टरनेसनल, राइट डाउन है। त्यसलाई के भन्ने रे, कन्ज्युमर इन्टरनेसनल, त्यो पनि राइट डाउन है, टु बी इज अल्सो राइटेबल। अब कन्ज्युमर इन्टरनेसनलले सबै कुरा भनेको छ, जस्तो कि म सर भन्छु अनि फेरि म फोटो पठाइदिन्छु। जस्तो कि राइट टु सेटिस्फ्याक्सन अफ बेसिक निड्स, कुनै पनि बेसिक निड्सको हामीले कुनै जस्तो कि जुस खाँदाखेरि हामीले अथवा चामल खाँदाखेरि भन्नुको मतलब चामल किनेर भात खाँदाखेरि हामीलाई सन्तुष्टि हुनुपर्छ। जब कि चामलमा हेरौँ त त्यहाँ धेरै ढुङ्गा पाउँछौँ हामीले चामल किन्दाखेरि, कि होइन? चामलभित्र धेरै ढुङ्गा हुन्छ नि। अनि जेरी खाँदाखेरि अथवा मिठाई खाँदाखेरि कति खान नहुने अखाद्य वस्तुहरू राखेको हुन्छ है। त्यसकारण कुनै पनि अब खाँदाखेरि, लिँदाखेरि, सेवा लिँदाखेरि हामी सन्तुष्टि हुनुपर्छ भन्छ। र राइट टु बी सेफ्टी भनेको हेल्थको सेफ्टी भइहाल्यो। राइट टु बी इन्फर्म भनेको हामीलाई सूचना दिनुपर्छ। जस्तो कि कोभिडको अहिले खोप दिइरहेछ जनस्वास्थ्य, भक्तपुरको जनस्वास्थ्यले पब्लिक हेल्थ सेन्टरले हिजो नै नोटिस जारी गरेर आज नदिने भनेर, भोलिबाट नदिने भनेर हिजो नोटिस जारी गरेको छ। जसले गर्दाखेरि त मान्छेहरू त्यहाँ गएन अथवा बेलैमा त्यो एक किसिमको इन्फर्म पायो भने प्रायर टु इन्फर्मेसन भनौँ, प्रायर इन्फर्मेसन पाएपछि त जनता ढुक्क भयो नि त है। त्यसै गरी राइट टु चुजको बारे, अघिल्लो जुसको बारे भन्ने मैले हामीले चाहेको नै लिन सक्छौँ। अथवा राइट टु चुज भनेर अब तिमीलाई मनपर्छ भने तातुनीमा गएर COVID-19 को खोप ल्याऊ, त्यसलाई जनस्वास्थ्यमा लिनुपर्छ भने छैन, सिडीमा दिइरहेछ, युवाम्बरामा दिइरहेछ। यी कुराहरू भनेको राइट टु चुज अन्तर्गत पर्छ। राइट टु बी हेयर्ड भन्ने छ, त्यो हामी अहिले के पढ्दैछौँ रे,
कन्ज्युमर इन्टरनेसनलको कन्ज्युमर राइट्स अन्तर्गत पर्नेहरू राइट्स गरिरहेका छौँ। त्यसै गरी राइट टु रिड्रेस भन्ने छ। राइट टु रिड्रेस भनेको कम्प्लेन के टु रिसिभ अ फेयर सेटलमेन्ट अफ जस्ट क्लेम टु रिसिभ अ फेयर सेटलमेन्ट अफ जस्ट क्लेम भन्नाले न्यायोचित कुनै किसिमको हामीले दाबी गर्छ भने अथवा कुनै कम्प्लेन गर्छ भने त्यो राम्ररी सुन्नुपर्छ र त्यो किसिमको कम्पेन्सेसन हामीले दिनुपर्छ भनेको। राइट टु कन्ज्युमर एजुकेसन त गइसकेको छ। राइट टु हेल्दी इन्भाइरोमेन्ट अन्तर्गत के होला, हामी कुनै ठाउँमा होटेलमा गयो भने हामीले होटेलमा जाने बेलामा सफा वातावरणमा हामीले खाने वातावरण तयार हुनुपर्छ। र फोहोर ठाउँमा त हामीले खायो भने त हामी बिरामी हुन्छौँ नर्मली। त्यसकारण राइट टु हेल्दी इन्भाइरोमेन्ट भनेपछि हामी सरसफाइदेखि लिएर जस्तो कि हामी मासु पसलमा जाँदाखेरि त त्यो मासु पसल पनि सफा हुनु पर्यो र त्यहाँ यदि फोहोर छ भने धुनु पर्यो, त्यहाँ यो बासी मासु छ भन्ने कुरा हामी धुन सक्नु पर्यो। यी सबै कुराहरू राइट टु हाम्रो हेल्दी इन्भाइरोमेन्ट अन्तर्गत पर्छ। बस यसरी नै हामीले कन्ज्युमर्स एक्ट भन्ने कुराहरू, कन्ज्युमर प्रोटेक्सन एक्ट 2054 पनि यही भएर नै हाम्रो आएको हो है। यसैको आधारमा नै हाम्रो उपभोक्ता संरक्षण ऐन बनेको हो। अब यो बुकले भनेअनुसार पर्टिकुलर्स टु बी मेन्सन इन कन्ज्युमर गुड्स। अब यसमा भन्नुपर्ने अघि पनि भने, अब यो पनि भेरी इम्पोर्टेन्ट क्वेसन है 4 मार्क्सको लागि, कि कुनै पनि सामानमा कुनै पनि वस्तुमा के हुनुपर्छ कि हाम्रो स्कुलमा आयो भने हाम्रो स्कुलले बाइसरी सेकेन्डरी स्कुलले 10 क्लाससम्म पढाउनेको लागि अनुमति दिएको, अनि त्यसै गरी कलेजको अनुमति दिएको सबै त्यो हाम्रो अफिसमा झुन्ड्याइरहेको हुन्छ। देखेको पनि छ होला कतिपयले है। भने जस्तै कुनै पसलमा जाँदाखेरि प्यान नम्बर झुन्ड्याइरहेको हुन्छ भने जस्तै हामीले कुनै सामान किन्दाखेरि, जस्तो कि मैले औषधिको पत्ता देखाएको छु यहाँ, अलिकति क्लियर नभए पनि है, यो औषधिको पत्ता यहाँ उल्टो आइरहेको छ है। जे जस्तो भए पनि त्यो कन्सेप्ट बुझ्ने हो। जस्तो कि यो मेरो आँखाको औषधि हो है, यो आँखाको औषधिमा नाम लेखिरहेको छ यहाँ कार्बोक्सी भनेर, मिथाइल सेलुलोज सोडियम आई ड्रप्स भनेर, अनि त्यसै गरी 10 ml भनिरहेछ, भोल्युम पनि दिइरहेछ नि यसमा। अनि त्यसै गरी यता कम्पोजिसन केबाट बनेको, सोडियम कार्बोक्सी मिथाइल सेलुलोज, अनि अरूहरू पनि छन् जस्तो कि। अनि डोसेज कसरी लिने, अनि स्टोर इन कुल प्लेस, प्रोटेक्सन फ्रम लाइट, वार्निङ पनि दिइरहेछ। अनि सँगसँगै यो यसमा एक्सपायर डेट पनि हुन्छ। यतापट्टि अर्कोमा छ एक्सपायर डेट छ, म्यानुफ्याक्चरिङ डेट छ, अनि त्यसै गरी अर्को लेखिरहेको हुन्छ औषधिमा के होला। मैले भन्न बिर्सेको एउटा भन्नु त कसैले, औषधिमा एउटा महत्त्वपूर्ण एउटा हुन्छ नि एउटा लाइन के होला, गेस गर्न सक्छौ? जुन औषधिमा मात्र हुन्छ, अरूमा हुँदैन। जसरी हिटरमा अनकभर लेखिरहेको हुन्छ, हो हिटरमा किन अनकभर लेखेको कसैले भन्नु त? हेलो, हिटरमा किन अनकभर लेखेको भने? थाहा छैन सर। ल, अनि हिटरमा अनकभर नलेखिकन कभर लेखिराख्छ त। अनि हिटरमा कभर गऱ्यो भने के हुन्छ? जल्छ कि होइन? कपडा जल्छ कि जल्दैन? हजुर हो कि होइन? अब यो औषधिमा के लेखिरहेको हुन्छ भन्दाखेरि एउटा किप आउट अफ रिच अफ चिल्ड्रेन लेखिरहेको हुन्छ नि, होइन र? किप आउट अफ रिच अफ चिल्ड्रेन भनेको के हो भनौँ? के भन्न लाग्थे म चाहिँ, बच्चाले खाइदिन्छ नि होइन, रेजिस्ट्रेसन बच्चाहरू। अनि यो कम्पनी छ नि, कहाँ स्थापना गरेको, अनि यसको लोकेसन कहाँ हो, अनि त्यसै गरी रेजिस्ट्रेसन नम्बर पनि राखिरहेको हुन्छ। जस्तो कि हामी क्यालकुलेटर किन्ने बेलामा, मोबाइल किन्ने बेलामा युजर्स गाइड, म्यानुअल गाइड आउँछ, स्पेसिफिकेसन भिड आउँछ ठुलो मेसिन किन्ने बेलामा, भनेपछि हाम्रो कन्ज्युमर राइट्स हो नि त होइन। अब यो सबै कुराहरू यहाँ मैले भनिसकेको छु। नम्बर बीमा पनि त्यही गएको छ हेर, वेट अफ फुड भनेको छ, मेडिसिन भनेको छ, क्वालिटी कस्तो किसिमको, आइसो स्ट्यान्डर्ड के भनिरहेको हुन्छ नि, मेथड अफ कन्ज्युमिङ कन्ज्युमर गुड्स कसरी मेथड यहाँ भनिहाल्ने मेथड पनि छ यो औषधि पसलमा। अनि अर्को पनि भनिरहेको हुन्छ, बच्चालाई खुवाउने त्यो पेसिमोमा लेखिरहेको हुन्छ नि, के होला? सेक बिफोर युज भनिरहेको हुन्छ, हो कि होइन? त्यो देखाएको छ कि छैन? सेक बिफोर युज भनेको के? छिटो रेस्पोन्ड गर्नु न, टाइम छ। भन्दा पहिला ल यहाँ हाम्रो नाम त नभनौँ, फेरि बेजत हुन्छ। फेरि हाम्रो एक ठाउँमा भक्तपुर जिल्लामा नै हो, कुनै ठाउँमा सेक बिफोर युज त्यो के पहिला चलाउनु पर्छ भनेर चलाएछ, आफ्नो बुवालाई धेरै चलाइदिएछ, मरेछ आफ्नो बुवा।
औषधि चलाउनु पर्ने ठाउँमा बिरामी बुवालाई चलाएपछि के हुन्छ होला? सुनिरहेछ है, उल्टो बुझ्यो है। सेक बिफोर युज त बिफोर युजै हो, हलायो औषधिलाई हलाउनु पर्ने ठाउँमा आफ्नो बिरामी बुवालाई हलाएपछि बुवा नै चल्छ। ल अब मेथड अफ कन्ज्युमिङ भइसकेको छ, प्राइस, ब्याच नम्बर, प्रोडक्सन डेट, एक्सपायरी डेट सबै भइसकेको छु मैले है। इलेक्ट्रोनिक हार्डवेयर मेसिनरी गुड्स सुड ह्याभ ग्यारेन्टी, डेट अफ ग्यारेन्टी अनि प्रिकसन सेफ्टी मेजर सबै गइसकेको छ। त्यसो हो भने कन्ज्युमर्स रेस्पोन्सिबिलिटी भनेको के हो त? हाम्रो रेस्पोन्सिबिलिटी के हो त? हेर्नु त यहाँ, नेभर बाई अन्डरवेट गुड्स हो। हामीले कम उमेरको, जस्तो कम उमेर भन्दाखेरि कम वेटको, जस्तो कि 50 किलो भनिरहेको हुन्छ, हामीले जोग्दाखेरि 49 भइरहेको हुन्छ। अहिले आलु बेच्न आउँछ नि, अहिले आलुको मौसम हो बोरामा, हो कि होइन हो। अनि त्यसै गरी सुनमा पनि त्यस्तो हो भने के हुन्छ होला? सुनमा त ग्रामको कुरा हुन्छ, त्यत्रो महँगो, हो कि होइन। अन्डरवेट कम वेट भएको गुड्स हामीले किन्नु हुँदैन, तुरन्तै विश्वास गर्नु हुँदैन आँखा चिम्लेर। अनि एक्सपायर डेट हेर्नु पर्यो, एक्सपायर डेट भएको औषधि खायो भने रोग बल्झने भयो, रोग निको नहुने भयो, हाई क्वालिटीको हेर्नु पर्यो। र हामीलाई केही समस्या छ भने हामीलाई, जस्तो कि हाम्रो जग्गातीदेखि च्यामासिङसम्म कति रुपियाँ लिन्छ बस भाडा भन्नु त? 10 रुपियाँ, 20 रुपियाँ, कति? 15 रुपियाँ। 15 रुपियाँ। कार्ड भयो भने 10 रुपियाँ लिन्छ। ओके, कार्ड भयो भने 10 रुपियाँ। ओके, त्यहाँ 20 रुपियाँ लियो भने हामी कम्प्लेन गर्न सक्छौँ। कसलाई कम्प्लेन गर्ने? त्यहाँ प्रहरीलाई कम्प्लेन गर्न सक्छौँ नि, ट्राफिक गरी बसिरहेको हुन्छ नि जग्गाटीमा, यतापट्टि च्यामासिङमा, हो कि होइन। यो कुरा बुझ्नु पर्यो के। सो इन्फर्म द अथोरिटी कन्सर्न भनेको त्यो। अनि त्यसै गरी आइडेन्टिफाई द पर्सन इन्स्टिट्युसन्स द्याट भयोलेट्स द कन्ज्युमर राइट्स, मेक देम पब्लिकली नोन, त्यो कुरा थाहा पाउनु पर्यो, बहिष्कार गर्नु पर्यो। अनि बिङ अवेर अफ द अनरेजिस्टर्ड अथवा दर्ता नगरेको छ भने त्यो किसिमको हामीले जनतालाई थाहा पाउनु पर्यो, बहिष्कार गर्नु पर्यो। नेभर युज लो क्वालिटीको हामी लिनु भएन। अनि कन्ज्युमर राइट्स प्रोटेक्सन इन नेपाल भनेको पहिलेकै रिपिटेसन हो, मैले स्किप गरेँ है, यसलाई क्लिक गर्दै गएँ। र अर्को कुरा के छ भन्दाखेरि भेरियस फ्याक्टर्स आर रेस्पोन्सिबल फर द स्याड सिचुएसन्स। अहिले त्यसो भए हाम्रो कस्तो नराम्रो कुराहरू छन्, नराम्रो भनौँ न, हामीलाई कस्तो किसिमको समस्या भइरहेछ त्यो हेरौँ। जस्तो कि रिलक्टेन्ट एटिच्युड अफ गभर्मेन्ट, सरकारी एजेन्सीहरूले कानुनको पालना गरेको छैन, अवेरनेस छैन। अनि अधिकांश मोस्ट अफ द पिपल आर अनअवेयर। त्यसपछि कन्ज्युमर नेग्लिजेन्स, हामीले पनि व्यवस्था गर्छौँ 4th नम्बरमा हेरौँ त। अनि ल्यान्डलक सिचुएसन, नेपाल इज ल्यान्डलक कन्ट्री, वी अल्सो डिजर्भ के हो चिप मेटेरियल्स, चिप गुड्स एन्ड सर्भिस, बट इन्डिया इज नट अलोइङ अस हो। तर इन्डियाले हामीलाई दिइरहेको छैन, पाटो दिइरहेको छैन भनेपछि त्यसकारण ग्यासहरू भयो, सबै महँगो भएको कारण त्यो हो है, सबै महँगो भएको कारण हो, इन्डियाको कारणले त्यो भनिराख्नु परेन। ओपन बोर्डर सिस्टम हुँदा पनि है सस्तो भइरहेछ। अब सोल्युसन के हो भन्दाखेरि फास्ट ट्र्याक कोर्ट, छिटोभन्दा छिटो अदालतमा लगेर हाम्रो यो भ्रष्टाचारको स्पेसल कोर्ट भने जस्तै। अनि सँगसँगै इन्सपेक्सन गर्नु पर्यो, जहाँ नगरपालिकाले यहाँ अनुगमन गरिरहेछ भक्तपुर नगरपालिकामा, कन्ज्युमर प्रोटेक्सन काउन्सिल गठन गर्नु पर्यो। अनि वस्तुहरूको कुनै एउटा स्ट्यान्डर्ड हुनु पर्यो। अनि सँगसँगै हाम्रो इन्फर्मेसन सेन्टर हुनु पर्यो एन्ड सो अन। अब डाइरेक्ट अब यसमा मैले भन्न छुटेको पोइन्ट के छ भन्दाखेरि बेनिफिट्स फ्रम द कन्ज्युमर एजुकेसन। बेनिफिट्स फ्रम द कन्ज्युमर एजुकेसनको भन्नु पर्दाखेरि इट मेक्स कन्ज्युमर्स कन्सियस भइहाल्यो, इट गिभ फिडब्याक टु बिजनेस भयो, इट हेल्प्स टु कन्ट्रोल ब्ल्याक मार्केटिङ, इट हेल्प्स टु प्रोटेक्ट कन्ज्युमर राइट्स, इट हेल्प्स टु नो क्वालिटी अफ कन्ज्युमर गुड्स, एन्ड अल्सो इट हेल्प्स टु कम्प्लेन के हो त टु कम्प्लेन एगेन्स्ट द सब स्ट्यान्डर्डका कुराहरू आदि इत्यादि छन्। अनि अर्को कुरा यतापट्टि मैले स्टप सेयर गर्दै मैले भन्नुपर्ने के छ भन्दाखेरि अर्को ब्ल्याक मार्केटिङको चाहिँ यसमा इम्पोर्टेन्ट छ। बाँकी कुरा त म अब ग्रुप मेसेन्जरमा पठाइदिन्छु है। अब यहाँ मैले घडी हेरेको त लेस देन 1 भइसकेको छ। अहिले हाम्रो पार्टिसिपेन्ट कति छ? अहिले स्वास्थ्य गरिसकेको रहेछ। बत्ती निभेको हो कि के भएको हो? साजन, करुणा, विजया, सेलिना, ललिता, रेनेसा, सुशान्त, सृजना, रोइना, नविता, दीपक मात्र बाँकी रहेछ। ल है त डु क्वेसन एन्सर, दिस इज द लास्ट लेसन। अनि त्यसपछि अब हामी हिस्ट्री जियोग्राफीमा अलिकति हेर्न बाँकी छ भन्दै आजलाई आई वुड लाइक टु कन्क्लुड दिस सेसन है।